झोलुङ्गे पुलमुनि अविरल बगिरहेको तामाकोसी नदीको मधुर स्वर, पारिपट्टि फैलिएको हरियो गाउँ डाँडा, शान्ति र प्रकृतिको काखमा। वारिपट्टि हामी, म र मेरो 9 महिनाको पुरा भएको मेरो सानो छोरो। हावाको हल्का स्पर्शले उसको कपाल खेलाइदिन्छ। खोलाको कलकल मानौ उसको लागि लौरी गीत गाइरहेको। मेरो काखमा ऊ निश्चित छ र उसको आँखाभित्र भविष्य अनगिन्ती सपनाहरू टल्किरहेका छन्। संसारले यसलाई एउटा रमणीय दृश्य मात्र देख्न सक्छन्, तर मेरा लागि यो त भगवानले दिएको अमूल्य आशीर्वाद हो। यो छेडमा म केवल बुबा होइन, एक आभारी आत्मा पनि हो। समयलाई धन्यवाद दिँदै, प्रकृतिसँग मौन संवाद गर्दै, झोलुङ्गे पुल झै बलियो बनोस् उसको सङ्कल्प, तामाकोसी झै अविरल बगिरहोस् उसको साहस, र यो गाउँ जस्तो शान्त, निर्मल र उज्यालो बनोस् उसको जीवन। धन्यवाद।